नमस्कार साथीहरु, हाम्रो शेयर गाइड नेपाल युट्युब च्यानलमा स्वागत छ। निरन्तर रूपमा शेयर बजार सम्बन्धी जानकारीमूलक भिडियोहरु लिएर उपस्थित हुने क्रममा आज पनि म उपस्थित भइसकेको छु। आजको भिडियोमा रहेर मैले साथीहरु बजारको अपडेट गराउने छु। बजार आज केही सकारात्मक देखिएको छ अनि यसमा आज टर्नओभर पनि केही थोरै आज बढेको छ तुलनात्मक रूपमा। र आजकबाट क्यान्डल वाइज पनि हेरौँ, इन्डिकेटरबाट पनि हेरौँ कस्तो छ आजको अवस्था। सुरु गरौँ आजको बजारको विषयवस्तुबाट नै। बजार आज 2735.93 को बिन्दुमा गएर क्लोज भएको छ। 17.42 अङ्कले आज बढेको छ मार्केट भने 0.64% बढ्न गएको छ। अनि आज बजारमा कमाउने कम्पनीको संख्या 131 रहेको छ, गुमाउने कम्पनीको संख्या 50 रहेको छ भने 10 कम्पनीको रेट अनचेन्ज नै भएको छ आज। साथीहरु, आजको बजारमा सर्किट हानेको छ यामकेजेसी अर्थात् मैरुङ खोला जलविद्युत कम्पनी लिमिटेडले। त्यस्तै गरी अर्को भनेको यो जुन युनाइटेड आइडिआई मारदी आरबी हाइड्रो पावर लिमिटेडले पनि आज सर्किट लेभलमा नै कारोबार भएको छ। सामलिङ पावर कम्पनीले पनि आज अधिकतम कमाएको छ, तेह्रथम पावर कम्पनीले पनि कमाएको छ भने कर्पोरेट डेभलपमेन्ट बैङ्क पनि आज कमाउनेमा नै छ, शीर्ष 5 नै अटाउन सफल भएको छ। अनि गुमाउनेमा चाहिँ कुन कुन छन् त भन्दा सिएलबिएसएल शीर्ष स्थानमा रहेको छ, सिभिल लघुवित्त वित्तीय संस्था लिमिटेड, अनि एनएसडिएल दोस्रोमा छ, नेपाल हाइड्रो डेभलपमेन्ट लिमिटेड दोस्रोमा छ, अनि एमएमएफ वान मेगा म्युचुअल फन्ड वान चाहिँ गुमाउनेमा नै छ, अनि पिएलआइसी अर्थात् प्राइम लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड पनि गुमाउनेमा छ, अनि अर्को भनेको एसएमएफ डिबी यो जुन समिट लघुवित्त वित्तीय संस्था लिमिटेड पनि आज गुमाउनेमा नै छ। अनि आजको बजारमा टर्नओभरको शीर्ष 5 चाहिँ एनटिसी शीर्ष स्थानमा छ, 21 करोड कारोबार सहित शीर्ष स्थानमा छ, एएचपिसी 12 करोड सहित दोस्रो स्थानमा छ, जेबिएलबी चाहिँ 11 करोड सहित तेस्रो स्थानमा छ, एसडिएल 10 करोड सहित चौथो स्थानमा छ भने आइसिएफसी 10 करोड सहित 5 स्थानमा रहन सफल भएको छ। भने टप भोल्युमको आधारमा आजको बजार पश्चात एएचपिसी शीर्ष स्थानमा छ, एचआइडिसिएल दोस्रो स्थानमा छ, अफी तेस्रो स्थानमा छ, एनएचपिसी चौथो स्थानमा छ भने ग्लोबल आइएमई यो जुन ग्लोबलको यो ग्लोबल आइएमई समुन्नत स्किम 1 रहेको छ यो आज 5 स्थानमा रहन सफल भएको छ। अनि ट्रान्जेक्सनको आधारमा कुन छ त शीर्ष 5 भन्दा सास ऊर्जा शीर्ष स्थानमा छ, 1918 पटक छ, एमबिजेसी आज जुन यो मध्य भटेकोसी जलविद्युत कम्पनी लिमिटेड 1849 पटक, अनि न्यादी हाइड्रो पावर 1276 पटक, निफ्रा 1173 पटक र एचआइडिसिएल 1169 पटक कारोबार भएको छ। अनि साथीहरू, आजको बजारमा टर्नओभर हिजोको भन्दा केही प्लस आएको छ, त्यति तुलनात्मक रूपमा सुधार नै भएको भन्न त मिल्दैन, तर हिजोभन्दा केही बढेको छ टर्नओभर। आज 3,21,28,87,822 बराबरको कारोबार भएको छ भने ट्रेड सेयर टोटल ट्रेड सेयर आज 60,81,602 कित्ताको कारोबार भएको छ र टोटल ट्रान्जेक्सन चाहिँ 48,195 पटक कारोबार भएको छ, सरी 48,195 पटक कारोबार भएको छ भने स्क्रिप्टको सङ्ख्या 228 रहेको छ, कम्पनीको सङ्ख्या आज कारोबारमा आएका कम्पनीको सङ्ख्या 228 रहेको छ। अनि टोटल मार्केट क्यापिटलाइजेसन कति छ त भन्दा 38,75,14,19,38,195 रुपियाँ रहेको छ मार्केट क्यापिटलाइजेसन। यो भन्नुको अर्थ सेयर बजारमा नेपालीको पैसा यति छ भन्ने बुझिन्छ। अनि सेक्टर वाइज आज कुन सेक्टरले राम्रो पर्फर्मेन्स गरे त अथवा कुन कुन सेक्टरको आज पर्फर्मेन्स कस्तो रह्यो त भन्दा इन्डेक्सहरू आज 4 बढेका छन्। नेप्से इन्डेक्स 2735 क्लोज भएको छ, सेन्सिटिभ इन्डेक्स 523 क्लोज भएको छ, फ्लोट इन्डेक्स 185 क्लोज भएको छ भने सेन्सिटिभ फ्लोट इन्डेक्स 164 क्लोज भएको छ। र सब इन्डेक्सहरूमा 11 सब इन्डेक्सले आज कमाएका छन् भने 2 सब इन्डेक्सले आज गुमाएका छन्। र कमाउनेमा आज शीर्ष स्थानमा यो जुन उपसमूहमा आज कमाउनेको शीर्ष स्थानमा रहेको चाहिँ आज यो अदर सेक्टर हो, अदर सेक्टरले 1.98% कमाएको छ। त्यस्तै गरी अर्को फाइनेन्स सेक्टरले कमाएको छ, 1.91% कमाएको छ। त्यस्तै गरी अर्को भनेको कमाउनेको शीर्षमा डेभलपमेन्ट ब्याङ्क सेक्टर रहेको छ, त्यसपछि रहेको छ नन लाइफ इन्सुरेन्स सेक्टरले अब लामसो घोषणा गर्ने सिजन भएको हुनाले पनि यसमा बढिरहेको अवस्था छ, हाइड्रो पावर सेक्टर अरू विविध सेक्टरहरू टोटल 11 सेक्टरहरूले आज कमाएका छन्, यहाँ देख्न सक्नुहुन्छ सर सबै सेक्टर वाइज। अनि आजको बजार पश्चात इन्डिकेटरहरूको अवस्था कस्तो छ, मार्केटमा क्यान्डल वाइज अवस्था कस्तो छ यसको बारेमा हेरौँ। यसो आज मार्केटमा मार्केट इन्ट्राडेमा चाहिँ लेभल कतिमा पुग्यो भने 2748 लेभलसम्म 2750 लेभलसम्म आज इन्ट्राडेमा गयो भने मार्केट आज लोअर स्याडो आज बनाउन पाएन मार्केटले, यसलाई अब इन्भर्टेड
हेम्मर क्यान्डल त भन्न मिल्दैन, यो जुन तल अलिकति सानो हुनुपर्ने हो, यो अलिकति ठुलो छ, बडी अलिकति ठुलो छ, बडी अलिकति सानो भएको भए भन्न मिल्थ्यो। अनि त्यसैले गर्दा यसलाई इन्भर्टर हेम्मर त भन्न मिल्दैन, तर क्यान्डल वाइज चाहिँ सकारात्मक नै मार्केट देखिएको छ। र यसको पर्फर्मेन्सको साथसाथै इन्डिकेटरको पर्फर्मेन्स कस्तो छ त? क्यान्डलले मात्र निर्णय त दिन सक्दैन, इन्डिकेटरले नै हो मेन भनेको निर्णय दिने। इन्डिकेटरको कस्तो छ त पर्फर्मेन्स, इन्डिकेटर वाइज हेरौँ एकपटक। इन्डिकेटरबाट हेर्दा चाहिँ यहाँ सरी यसो रोक्नुहोस् है, केही समय प्रतीक्षा गर्नु होला है। एमएसडी रोक्नुहोस् है साथीहरू, मैले एमएसडी लगाउन खोजेको लाग्यो, इन्टरनेटको समस्याले गर्दा देखिएको थिएन। क्रसओभर अब दिने सम्भावना देखिएको छ साथीहरू, अब मार्केटमा प्रवेश गर्नको लागि पर्सेन्टेजमा रेसियो मिलाएर आफ्नो क्यापिटललाई मिलाएर अब मार्केटमा कन्फर्मेसन दिइसकेको अवस्था त छैन, केही ढिला दिन्छ। अब जुन यो सेन्ट्रल लाइनमा मार्केट रहेको छ, अब यसको टेवा लिएर मार्केट माथि जाने सम्भावना रहेको छ। त्यसको लागि यहाँबाट देख्न पनि सक्नुहुन्छ है तपाईँहरूले, अब हिस्टोग्रामका साइजहरू पनि घट्दै गएका छन् है, बिस्तारै घट्दै गइरहेका छन्। यहाँ यो क्यान्डलसम्म बढिरहेको अवस्था थियो भने 20 फेब्रुअरी 2022 बढिरहेको थियो भने अहिले 22 फेब्रुअरी 2022 आउँदासम्म हिस्टोग्रामको साइज घट्दै गएको छ। नकारात्मक त छन् तर हिस्टोग्रामको साइज भने घटिरहेको छ। यसबाट अब कन्फर्मेसन दिन खोजेको हो मार्केटले भन्ने केही न केही यसबाट हामी बुझ्न सक्छौँ। अर्को भनेको अब आरएसआईको लेभल पनि 40 लेभलमा आइसकेको थियो, अब त्यो पनि रिटर्न भइसकेको छ, आरएसआईको लेभल पनि ब्याक भइसकेको छ। हेरौँ आरएसआईको लेभल कस्तो छ, कतिमा छ आजको बजार क्लोज पश्चात आरएसआईको लेभल हेरौँ कतिमा गएको छ। आरएसआईको लेभल हेर्नु पर्दा यो लेभल भनेको अहिले 44 लेभलमा छ, 44-45 लेभलमा पुगेको छ, 46 लेभलसम्म 45-46 लेभलमा छ। र यो समयमा मैले यसभन्दा अगाडिको भिडियोमा पनि जानकारी गराएँ, किनभने मार्केट जहिले पनि 70 लेभलमा नै जाने, 30 लेभलमा नै झर्ने भन्ने हुँदैन। कुनै कुनै बेलामा मार्केट 94-95-90 लेभलमा पनि पुग्छ, र कोहीले काहीँ झर्दा 22-25-20 लेभलसम्म पनि झर्छ, र अधिकांश समय 30 झर्ने अथवा केही समय 40 ब्याक हुने पनि गर्छ। र अहिले त्यही नै भएको छ, 70 त मार्केट गयो तर 30 नजरी 40 मार्केट साइडवेजमा लागिरहेको अवस्था छ। यहाँ देख्न सक्छौँ हामीहरूले 40 लेभलमा यहाँ धेरै लामो समय टिकिरहेको अवस्था छ। त्यसैले गर्दा मार्केटमा अहिले केही न केही त लगानी गरेर प्रवेश गर्ने समय रहेको छ। अनि अर्को भनेको यो बोलिङ्गर ब्यान्ड रहेको छ, बोलिङ्गर ब्यान्डबाट के छ अहिले अवस्था त्यो पनि हेरौँ। बोलिङ्गर ब्यान्डमा सायद माथि ल यहाँ देख्न सक्नुहुन्छ, अब यो जुन सेन्ट्रल लाइनलाई सरी लोअर ब्यान्डलाई अहिले सपोर्ट बनाएर मार्केट अहिले सेन्ट्रल लाइनमा गइरहेको अवस्था छ। अहिलेको तत्कालको टार्गेट पनि 2791 देखिन्छ यो लेभलमा पनि, किनभने यो लेभल अहिले सपोर्ट भइरहेको छ र रेजिस्टेन्सको लागि अहिले सेन्ट्रल लाइनमा गइरहेको छ, सेन्ट्रल ब्यान्डमा गइरहेको छ। सेन्ट्रल ब्यान्डलाई सपोर्ट बनायो भने त्यसपछि जाने भनेको अप्पर ब्यान्डमा नै हो मार्केट। अप्पर ब्यान्डमा अहिले नै जान्छ भनेर भन्न मिल्दैन, तर अहिलेको तत्कालको प्रफिट भनेको 2794 अथवा 2794-95 र 2800 लेभलमा अहिले देख्न सकिन्छ प्रफिट भनेको। र साथीहरू त्यस पश्चात भने एउटा लयले मार्केट पुनः फेरि माथि गयो भने त्यस पश्चात ब्यान्डमा यो जुन बोलिङ्गर ब्यान्डमा अप्पर ब्यान्डमा मार्केट जानेछ एकपटक पुनः फेरि साथीहरू। त्यसैले गर्दा अहिले केही न केही त बजारमा लगानी गर्नै पर्ने हुन्छ, यदि माथि फसेका लगानीकर्ताहरूले हुनुहुन्छ कि जुन सेलिङ गरेर बाहिर निस्केको लगानीकर्ता हुनुहुन्छ अथवा भर्खरै प्रवेश गर्ने लगानीकर्ताहरू हुनुहुन्छ, यी तिनै किसिमका लगानीकर्ताहरूले अहिले केही न केही रेसियोमा लगानी गर्नुपर्ने समय देखिएको छ। मार्केट अहिले सकारात्मक नै रहेको छ, केही त मार्केट अगाडि गइसक्यो, 50 जतले 2700 लेभलमा मार्केट आइसकेको थियो भने अहिले 2735 लेभलमा ब्याक भइसकेको छ। केही न केही त मार्केटमा अझै पनि लस भइसक्यो, मार्केटमा प्रवेश गर्ने लगानी अब प्रवेश गर्ने लगानीकर्तालाई केही न केही लस त भइसक्यो,
तर त्यो भन्दैमा प्रवेश नगर्ने नै भन्ने हुँदैन, सेन्ट्रल लाइन भन्दा मार्केट तल नै छ, अझै लोअर ब्यान्डलाई नै सपोर्ट बनाएर मार्केट माथि गइरहेको अवस्था छ साथीहरू। त्यसैले गर्दा आफ्नो लगानीलाई रेसियो मिलाएर लगानी गर्न हुन म अनुरोध गर्दछु। र के छ भने तपाईँहरूले यदि स्टकमा लगानी गर्दै हुनुहुन्छ भने एकपटक भने तपाईँ आफै स्टकको आफूले लगानी गर्ने स्टकको अध्ययन गरेर कुन स्टक कुन सेक्टरको हो त्यो सेक्टरको इन यो जुन स्टकले बजारमा कस्तो पर्फर्मेन्स दिइरहेको छ त्यसको एकल प्रतिस्पर्धा छ कि बजारमा अरू पनि कम्पनीहरू छन्, यदि अरू पनि कम्पनीहरू त्यसको प्रतिस्पर्धा छ भने अरू कम्पनीको वित्तीय अवस्था कस्तो छ र मैले किन्न लागेको कम्पनीको वित्तीय अवस्था कस्तो छ, अनि मार्केट डाउन ट्रेन्डमा नै गयो भने पनि त्यो कम्पनीले इयरली डिभिडेन्ड कति दिन्छ, कति पर्सेन्टसम्म ब्याकअप दिन्छ, रिटर्न दिन्छ भन्ने किसिमको यी सम्पूर्ण तत्त्वहरूको यी सम्पूर्ण पोइन्टहरूलाई पहिलो प्राथमिकतामा राखेर त्यसलाई अगाडि राखेर त्यो पोइन्टहरूलाई अन्दाज गरेर होइन कि त्यसबाट अध्ययन गरेर बल्ल तपाईँहरूलाई म लगानी गर्न अनुरोध गर्दछु साथीहरू। त्यसैले गर्दा लगानी गर्नुभन्दा अगाडि समय एकदम ख्याल गर्नुहोला। र साथीहरू आजका लागि म निरन्तर रूपमा शेयर बजार सम्बन्धी जानकारीमूलक भिडियोहरू लिएर उपस्थित हुने क्रममा आजको लागि मैले बजारको मार्केट डेली अपडेट लिएर आएको थिएँ। यो भिडियो यति नै रहेको छ र अर्को भिडियोमा फेरि भेटौँला साथीहरू। आजका लागि यति नै, धन्यवाद।